Peter is a good man. Yeah. You're a big good man. मैले उही छोडेर आएँ कि हाम्रो सञ्जयको भनाइ चाहिँ के त आज के हो यहाँ खास यत्रो भिडभाड तपाईँको पनि नाम लिइरहेको छ नि बिहानदेखि आज बाबाको भण्डारा जुन हामीले यहाँ मूर्ति स्थापना गऱ्यौँ बाबाको आजभन्दा 5 वर्ष पहिला अनि त्यही उपलक्ष्यमा चाहिँ अब यहाँ वार्षिक रूपमा हरेक वर्ष चाहिँ बाबाको नाममा चाहिँ एक किसिमको यहाँ भण्डारा हुन्छ त्यो उपलक्ष्यमा अब काठमाडौँबाट विभिन्न ठाउँबाट चाहिँ भक्तजनहरू भण्डारामा सहभागी हुन आएका छन् त ऊ बिहानैदेखि उता हेर उता उता क्यामरा घुमा ऊ खाना बनाउने सेफ ब्याङ्क म्यानेजर चाहिँ यहाँ सेफ भएर बसिरहनु भएको छ यहाँ धन्यवाद कपडा छ नि कपडा छ त गर्छु कपडा खै म गर्दिनँ गर्भ पनि केही हुँदैन क्या बाहिर समाज त्योभन्दा त्यसले कपडा त गरेर चल्यो
उकालो देख्ने बित्तिकै हिँडेको याद आउँछ र तर्सिहालिन्छ। उता पुग्यो बस्यो कमे जय भोला डबल डबल लाएन हजुर हजुर डबल लाइदियो ए त्यही हो यहाँ चाहिँ 2600 थियो तल बाबाको कुटी चाहिँ यो चाहिँ के हो यो यो चाहिँ बाबाले ध्यान गरेको टोडको Thank you.
केटाहरू बसिरहेछ नि अनि सर्टकट बाटोमा जाने हो कि कलाकारहरूको गेटअप चिन्ने नभए भने त कहाँ काम पाउँछ बाबा चैतामा गर्नुपर्छ चैतामा हामी यहाँनेरि यसलाई यसमा बोक्नुपर्छ है तेललाई यस्तो तिर्स्यौँ क्या ठुलो अलिक ठुलै बोलेर बस्छ यत्रोजना आउँछ यो राख्यो होला भनेर अनि बोलेर बस्छौँ त्रिशुल पनि पाला पनि होइन होइन नि त्यो हजुरको ठुलो ढकी जस्तो पाइरहेछ होइन त्यो भन्दा पनि त्रिशुल यो पवित्रम पापनाशनम श्रीखण्ड चन्दनम दिव्यम नादम कर्ण हजुर उतापट्टि गुरु गुरु उतापट्टि हजुरको अनुहार पनि आउँछ बेलपत्राणी बेलपत्र नि त्यहाँ छ होला त्यहाँ फुल पनि यहाँ छ बेलपत्र नि फुल पनि छ श्री सते लक्ष्मी सपत्न्यां बहुरात्रे पार्शिवेण तम अम्मैखाडां सर्वलोकम अम्मैखाडां हरि ओं नमः श्री सते लक्ष्मी सपत्न्यां सवितुर्दृष्टायां ओं नमः हरि ओं नमः उरश्च भीमश्च ध्वान्तश्च धुनिश्च सस्वाभियुग्वाच क्षिप स्वाहा अग्निगोहृदयेन शनिगोहृदयाग्रेण पशुपतिं कृष्णहृदयेन भवञ्जन्का सर्वं मातस्तभ्यः न सन्नः सवितो दृष्टायां पशुपतेः पुरी ततः इमामे अग्नैष्टकादे नवः सन्ते सन् चायुचन् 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 तन्निर्बुधं जन्ते का सर्वं वा सवितो दृष्टायां समे पान समे ज्ञान समे सुसमे चितं समाधिपत्यं समे वाक्म समे मन समे चक्षु चर्यजुः प्रपद्ये साम प्राणं प्रपद्ये चक्षुः सूत्रं प्रपद्ये भागो जातु षण्णो भवतु भुवनस्य बृहस्पति सर्मसप्रथापो इष्टा मयो भूवस्थान ऊर्जे ददातनः महेखं तक्षचुर्देव हितं पुरथा शुक्रमुष्पस्मेम शरदा शतं जिभेम शरदा अग्निदेवता भातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता तेन्द्रो देवता वरुणो नमः पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् ईशान सर्वविद्वानामीश्वरः ब्रह्माधिपतिः ब्रह्मणोऽधिपतिः ब्रह्म शिवो मे अस्तु सदा शिवो महाशिवो नामाशीश्वदिते पिता नमः श्रीविजय हरि ओम ॐ स्वस्तिते कुशलम् स्तुतिरायिरस्तु गोवादि हस्ति धन धान्य मनोरथ शत्रुणां बुद्धिनां शत्रुमित्राणां मुदयस्य तव
मंजार्थ सफला सन्त पुण सन्त मनोरथ शत्रुण बुद्धिण शत्रु मित्राण उदय से तव भूल ना करूं लाइन में चलो लाइन में फोटो खिंचाने बने लाइन में चलो यहाँ देखेको छ नि त टेन वा वा ल क्यामेरामेनलाई दिन्छु म त हस हस त्यो रिभ्यू हेरेको कि किसले लेखा स्क्रिप्ट उसको हात काट्ने चाहियो नजिकबाट कसरी मिलाउनुहुन्छ मिलाएछ नि के चाहियो भन्नु न यो चाहिँ आउनु पर्यो कि मेन चाहिँ हजुर प्रणाम अनि आज यहाँ के हुँदैछ त्यो के कार्यक्रम हो यो को सहभागी हुनुहुन्छ अलिकति आजको कार्यक्रमको बारेमा सहभागी त सब भक्तहरू हो नि अरू यो पूजा गरेको वित्तीय प्रोग्राम मूर्ति स्थापना दिवस मनाएको त्यति म अरू केही पनि भयो त्यसमा टाइम लागिहाल्छ होइन मैले सोधेर यो आज यहाँ भण्डारा लगाइएको छ यसको अर्थ के हो किन यस्तो कार्यक्रम आयोजना आयोजना हो हजुर फोटो खिच्नु पऱ्यो उता यहाँबाट चाहिँ तल अब एउटा त्यो बुद्धिस्टहरूले कपाल काट्ने ठाउँ छ कि उनीहरूले बुद्धिस्ट शिक्षा दिँदाखेरि हजुर यहाँ आएर कपाल काट्दै बुद्धिस्टहरूले दीक्षा लिइसकेपछि कपाल कपाल फाल्ने ठाउँ भनौँ न होइन विसर्जन यहाँ अहिले यस्तो ठुलो ढुङ्गा छ होइन हजुर त्यो ढुङ्गामा यो यताको सर्लमै देखिन्छ हिमाल चाहिँ ओ माउन्ट एभरेस्ट 100 वर्षको उमेरमा त्रिपुरी बाबा हजुर तल आएर यो विश्व भ्रमण हिँड्दै यहाँ माथि आइपुग्नु भा यहाँ यो माथि यहाँ डाँडामा आएर यहाँ चाहिँ झन्नै 30 वर्ष जति बस्नु होला 30 वर्ष यहाँ बस्नु 20-30 वर्ष यहाँ बस्नुभयो 8-10 वर्ष तल बस्नुभयो यहाँ भनेको यहाँ भने पहिला हामीले जुन त्यहाँ बाबाको मूर्ति राखेको थियो नि ए त्यहाँ थियो कि पहिला हजुर जहाँबाट सुरु भयो त्यहाँ अहिले हामी शिवपुरी पुगेर शिवपुरी पिकमा पुगेर फर्किँदैछौँ तिनचुले जाने क्रममा छौँ अब तिनचुलेबाट फेरि
हामी बागद्वार रिटर्न हुन्छौँ। बाटो एकदम उकालो ओह्रालो धेरै छ। आफूलाई खाँदै गरेर गरेर एउटा कुरा कम भएको छ मान्छे खाने बेला पुरी तयार भइहाल्छ के भयो साँच्चै कि सँगै सुत्दै गयो कि हो सुत्दै गयो कि हो आजको फ्याक्ट्री ठिक छ नि, लाइन प्रडक्सन पनि ठिक छ, एकदम सर्किट मिलाएको छ क्या। ग्लास ल्याउनु दुध खाने भित्रै बस्छौँ मान्छेको माइन्डमा के कुरा आउँछ यहाँ को हो कि म बस्ने हजुर वरिष्ठ हुनुहुन्छ नि बसिहाल्यो प्रभु जो आए नै हुन्छ म बस्छु अहिले म बसिहालेँ हजुर बसे बसे भने अर्को टपरा अर्को टपरा भएर ल्याउँ पखाइदिँदै हुनुहुन्छ यो अङ्खरामा पानी ल्या बाबु पानी पानी पानीको व्यवस्था एउटा बाल्टीमा ल्या हुन्छ बाल्टी बाल्टीहरू माथिबाट बाल्टी ल्याउनु भयो कि छैन माथिबाट बाल्टी ल्यायो कि ल्याएन खोइ कहाँ छ बाल्टी
पानी हालिदिन्छ त्यहाँ जग पनि छ प्लास्टिकको ए घले भाइ ए बहिनी त्यहाँ जग हेर त त्यहाँभित्र पानी हाल लै त उता हाल्दा नि हो यहाँ त्यसै पानी खाले दाइखान भइहाल्छ होला नि एउटै भाँडोले उगाउनु नमस्ते हामी त हुँदैछ भन्छ त खान्छ त हजार बसेर अद्भुत एकदम आनन्द त्यो चिसोले चाहिँ त्यो उकालोबाट आयो नि त हिँडेर अनि गर्मी भयो उकालो उक्लिँदा अनि तालो खुल्लै राखेर आइयो चिसोले घाँटी क्याप्पै पक्रिँदो रहेछ पहिलाको नाम राजकुमार इङ्ग्लिसमा के भन्छ राजकुमार मेरो जन्मदिन जनवरी 22 अनि हजुरको July 20.